एमसीसीले गिजोलिएको राजनीतिपछि सत्ता समीकरण जोगाउने र भत्काउने दौडधुपमा दलहरू। कान्तिपुर समाचारमा आज सत्ता गठबन्धनको निरन्तरता कि नयाँ समीकरण। यो सँगै नेपाल बाल संगठनमा पदाधिकारी र कर्मचारीको मिलेमतोमा देशैभरको सम्पत्तिको दोहनबारे सहकर्मी सुबिन्द्र श्रेष्ठले तयार पारेको विशेष सामग्री। प्रदेश सरकारको निराशाजनक विकास खर्च अनि 26वटा हिमाल हेर्न सकिने आमा याङ्ग्रीका सुन्दर दृश्यहरू पनि हामीसँग हुनेछ। रुसद्वारा युक्रेन आक्रमणको दोस्रो दिनका घटना विवरणसँगै खेलकुदमा ललितपुर मेयर्स महिला क्रिकेट च्याम्पियनसिप र ए डिभिजन लिगका अपडेट सहितका समाचार आज हाम्रो प्राथमिकतामा रहनेछ। नमस्कार, अब मुख्य समाचार। सत्ता समीकरण जोगाउने र भत्काउने दाउपेचमा दलहरू। गठबन्धन टिकाउन माओवादी केन्द्र र एकीकृत समाजवादी लचिलो, कांग्रेस र एमालेको पनि आफ्नै दाउ। एमसीसीलाई गिजोल्दा संसद गतिहीन। राजनीतिक संरक्षणको आडमा बाल संगठनको सम्पत्तिमा दोहन, पदाधिकारी र कर्मचारीको मिलेमतोमा नीतिगत भ्रष्टाचारको आरोप, असहाय बालबालिकाको कोटामा पहुँचवालाको रजाई। प्रदेशमा विकास खर्च निकै सुस्त। सत्ता भागबण्डालाई प्राथमिक दिँदा केही मन्त्रालयले त खाता समेत खोल्न सकेनन्। अन्तिममा बजेट खन्याउने प्रवृत्ति विकास र सुशासनका लागि घातक। युक्रेन आक्रमणको दोस्रो दिन रुसी सेना राजधानी किएभ नजिक 600 भन्दा बढीको मृत्यु, पश्चिमा मुलुकले नसगाएको युक्रेनी राष्ट्रपतिको गुनासो। र एपीएफ क्लब ललितपुर मेयर महिला च्याम्पियनसिपको फाइनलमा प्रदेश 1लाई 6 विकेटले हराएसँगै सुदूरपश्चिमको पनि सम्भावना बढ्यो। एमसीसी पारित गर्दै नयाँ सहकार्य अघि बढाउने विषयमा अहिले प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भइरहेको छ। सत्ता गठबन्धनमा एमसीसी विवाद उत्कर्षमा पुगेपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री देउबा एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका हुन्। कांग्रेस र एमालेबीच सत्ता सहकार्यसम्मको तयारी भइरहेको छ। द्विपक्षीय भेटमा दुवै दलका दोस्रो तहका नेताहरू पनि सहभागी बनेका छन्। देउबा र ओलीबीचको पछिल्लो भेटवार्ताबारे थप जानकारी दिन सहकर्मी पर्वतराज घिमिरे हाम्रो सम्पर्कमा जोडिएका छन्। पर्वतजी, प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओली बीचको भेटवार्ताको पछिल्लो जानकारी के छ? प्रवीणजी, नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा सहितको कांग्रेसका नेताहरू, उपसभापति पूर्णबहादुर खड्का, त्यसैगरी महामन्त्री गगन थापा, सरकारका प्रवक्ता समेत रहेका नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की, प्रमुख प्रतिपक्षीय दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा वार्ता र छलफलका लागि यहाँ प्रस्थान गर्नुभएको छ। झन्डै 45 मिनट अगाडि वार्ता र छलफलका लागि यो बालकोट स्थित ओली निवासमा उहाँ प्रस्थान गर्नुभएको हो। अहिले ओली निवासमा भित्र उहाँको निवासभित्र चाहिँ अहिले छलफल भइरहेको छ। खास गरेर पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्रीले गठबन्धन दलका मुख्य लिडरहरूसँग, त्यसैगरी प्रमुख प्रतिपक्षीय दलका नेताहरूसँग पनि छलफल र वार्ताहरू अगाडि बढाइरहनु भएको छ। सोही क्रमको निरन्तरता स्वरूप अहिले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली निवास बालकोटमा चाहिँ अहिले वार्ता र छलफल भइरहेको छ। प्रवीणजी, पर्वत, अहिलेको यो गठबन्धन टुट्ने र कांग्रेस एमाले मिलेर नयाँ समीकरण बनाउने विषय कसरी अघि बढ्ने देखिएको छ? थप केही कुरा आएको छ? पक्कै पनि प्रवीणजी, सरकारले आइतबार संसदमा एमसीसी टेबल गरिसकेपछि राजनीतिक वृत्तमा अबको सत्ता गठबन्धन के हुन्छ भनेर चाहिँ विभिन्न शङ्का उपशङ्काहरू उब्जिन थालेका छन्। सरकार बचाउनको लागि सत्ता गठबन्धनका दलहरू छलफल र वार्तामा सक्रिय भएर लागिरहेका छन्। यसले विभिन्न चरणमा भएका वार्ता र छलफलहरू अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन। कांग्रेसले एमसीसी संसदमा टेबल भएको एमसीसी जसरी पनि पारित गर्ने पक्षमा छ भने सत्तारूढ दलहरू माओवादी केन्द्र
केन्द्र र एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने भनेर यसअघि नै निर्णय गरिसकेको अवस्थामा सत्ता गठबन्धन के हुन्छ भनेर अहिले नै यसै भन्न सक्ने अवस्था छैन। आज मात्रै पनि बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा र सत्ता गठबन्धनकै दल माओवादी केन्द्रका अध्यक्षसँगको छलफलमा पनि प्रधानमन्त्री शेरबहादुर देउबाले चाहिँ एमसीसी जसरी पनि पास गर्नुपर्छ र त्यसमा सत्ता गठबन्धनले विपक्षमा मतदान गर्न मिल्दैन भनेर उहाँले राख्नुभएको थियो र सत्ता गठबन्धनकै दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हामी संसदमा टेबल भएको एमसीसी पारित गर्न नसक्ने तर संसदमा टेबलको मतदानको दिन चाहिँ हामी बाहिर संसदमा अनुपस्थित हुने भनेर उहाँहरूले जनाउनु भएको थियो। तर प्रधानमन्त्री देउबाले चाहिँ सत्तारूढ दलले नि एमसीसी विपक्षमा मतदान गर्न नमिल्ने भनेर जुन अडान राख्नु भएको थियो त्यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउबा प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीको निवासमा वार्ता र छलफलका लागि अहिले आउनुभएको छ। पछिल्लो राजनीतिक वृत्त हेर्ने हो भने सत्ता रहिरहन्छ, सत्ता गठबन्धन रहिरहन्छ भन्नेमा धेरै आशंकाहरू उब्जिन थालेका छन् र पछिल्लो राजनीतिक घटनाक्रमले पनि यो सरकार रहन्छ या रहँदैन भन्ने धेरै प्रश्नहरू उब्जिएका छन्। विकासजी। हस् पर्वत, धन्यवाद जानकारीका लागि। उनी थिए सहकर्मी पर्वतराज घिमिरे ओली निवास बालकोटबाट। एमसीसी विवादले गठबन्धन नै अप्ठ्यारोमा परेपछि प्रधानमन्त्री शेरबहादुर देउबा प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न उनकै निवास बालकोट पुगेका छन्। एमसीसी विवादले ध्रुवीकरण बढेपछि दलहरूले सत्ता समीकरण जोगाउने र भत्काउने कसरत तीव्र पारेका छन्। सत्ता गठबन्धन नै टुट्ने स्थितिमा पुगेपछि माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसी पारित गर्न दिने गरी लचिलो बनेका हुन्। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि नयाँ समीकरण बनाउन खोजिरहेका छन्। नेपाली कांग्रेसको नेतृत्वमा 7 महिना अघि गठन भएको 5 दलीय सत्ता गठबन्धन एमसीसीकै कारण टुट्ने स्थितिमा पुगेको छ। नयाँ सहकार्यका विषयमा अहिले प्रधानमन्त्री शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा भेटवार्ता भइरहेको छ। कांग्रेसले जुनसुकै स्थितिमा पनि एमसीसी पारित गर्ने रणनीति बनाएको छ। एमसीसी पास हुन्छ, पास भइसकेपछि अब यो सरकार जान पनि सक्छ नजान पनि सक्छ। यही गठबन्धन चलिरहन सक्छ अथवा एमालेसँग मिलेर पनि गठबन्धन हुन सक्ने सम्भावना अब चाहिँ खुल्ला भएर रहेको छ। कांग्रेस र एमाले मिल्न थालेपछि अप्ठ्यारोमा परेका सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसी पारित गर्न दिएर भए पनि गठबन्धन जोगाउने प्रयास सुरु गरेका छन्। माओवादी केन्द्रका पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आजै देउबासँग छुट्टा छुट्टै भेटेर अप्रिय निर्णय नलिन आग्रह गरेका छन्। अध्यक्ष दाहालले एमसीसी प्रक्रियामा जाँदा आफूहरू अनुपस्थित भएर पारित हुन दिने भन्दै गठबन्धन जोगाउनु पर्ने बताएका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउबाले सरकारमै रहेर एमसीसीको प्रक्रियामा सहभागी नभए गठबन्धन जोगाउन नसकिने जवाब दिएको स्रोतले जनाएको छ। त्यसअघि आजै बिहान दाहाल निवास खुमलटारमा बसेको माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले गठबन्धन टिकाउन प्रयास गर्ने निर्णय गरेको थियो। राखेर चाहिँ गठबन्धनको पोजिसन के हुने हो पहिलो कुरा त्यो पनि प्रश्न गर्ने कुरा भयो। दोस्रो कुरा चाहिँ एमसीसी जो टेबल भइरहेको चाहिँ छ, एमसीसीको चाहिँ सवालमा छलफल गरेर टुङ्गो लगाउने, तुरुन्तै यसमा नो गरेर टुङ्गो लगाउने मनस्थिति हो कि या चाहिँ समितिमा लाने हो कि अथवा छलफल लम्ब्याउने हो कि अथवा त्यहीँ थाती राख्ने हो। त्यहाँ त थुप्रै विधेयकहरू त थाती रहेको चाहिँ। सत्ता गठबन्धन भत्किँदा सभामुखको पद लगायत प्रधान न्यायाधीश माथिको महाभियोग र घोषणा गरेको स्थानीय चुनाव प्रभावित हुने माओवादी केन्द्रको निष्कर्ष छ। एमालेले भने कांग्रेससँग सत्ता सहकार्य गर्ने सम्मको छलफल भए पनि निष्कर्षमा नपुगेको बताएको छ। जति बेला चाहिँ हाम्रो संसदीय प्रक्रिया चाहिँ लिकमा आउनेछ, सभामुखले गल्ती सच्याउनु हुनेछ वा सभामुखले मार्ग प्रशस्त गर्नुहुनेछ वा गठबन्धनका तर्फबाट वा सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको तर्फबाट हाम्रो मागलाई सम्बोधन गर्ने कुरा हुनेछ। त्यति बेला हामी स्वाभाविक रूपमा संसदीय प्रक्रियाभित्र प्रवेश गर्छौँ र हरेक मुद्दाहरूमा हामी आफ्नो दृष्टिकोण बनाएर प्रस्तुत हुन्छौँ। कांग्रेस र माओवादी केन्द्रसँग नयाँ सहकार्यका लागि छलफल र भेटवार्तामा रहेको एमाले यतिखेर निर्णायक शक्तिको रूपमा देखा परेको छ। हिजो पनि दलहरूबीच एमसीसीको विषयमा द्विपक्षीय वार्ताहरू भएका थिए।
एमसीसीमा भइरहेको राजनीतिक दाउपेच र दलीय स्वार्थको चेपुवामा परेपछि सङ्घीय संसद गतिहीन बनेको छ। सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुन बनाउन धमाधम काम गर्नुपर्ने संसदमा 3 दर्जन विधेयक अहिले पनि विचाराधीन छन्। तर एमालेको अवरोधले 7 महिनादेखि निष्प्रभावी संसदलाई अहिले अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी सम्झौता फेल्की पासको वरिपरि घुमाइँदैछ। एमसीसी टेबल गर्ने कि नगर्ने भन्नेमा सत्तापक्षभित्रै चर्काचर्की भएपछि फागुन 8 गते अघि संसद 6 पटक स्थगित भइसकेको थियो। बल्ल तल्ल 8 गते संसद बसेर एमसीसी टेबल भयो। तर सदनमा कसरी अगाडि बढाउने भन्नेमा कुरा बाझियो अनि 12 गते बोलाइएको बैठक प्रधानमन्त्रीकै आग्रहमा प्रतिनिधि सभाको बैठक स्थगित भयो। जबकि सभामुखले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सदन चलाउने र सांसदलाई 5 मिनेट बोल्न दिने सहमति भइसकेको थियो। शुक्रबार बोलाइएको बैठक पनि सभामुख अग्नि सापकोटा र कानुन मन्त्री दिलेन्द्र बडु बीचको कुराकानीपछि फेरि 15 गतेसम्मका लागि स्थगित गरियो। अब यसरी बैठक जुन स्थगित भइरहेको छ, अवरोध पनि छ र स्थगित पनि भइरहेको छ, दुईटै काम भइरहेको छ। म त संसारमै नभएको कुरो नेपालमा भइरहेको छ। एमसीसी पास गर्ने नगर्ने विषयमा सत्ता गठबन्धन र विपक्षी दल बीच कुरा नमिल्दाको शिकारमा जनप्रतिनिधिको थलो संसद परिरहेको छ। त्यो व्यवस्था असफल होइन कि अहिलेका पात्रहरू जे जति छन् ती चाहिँ असफल हुन्, तिनको असफलताको शिकार चाहिँ अहिले संसद भइरहेको छ र यो अवरोध पनि त्यसैको परिणति हो। उहाँहरू चाहिँ जोर जबरजस्तबाट चाहिँ आफ्नो पक्षमा निर्णय गराउने र आफूले गरेको खराब कामलाई पनि सरलीकरण गर्ने, सामान्यीकरण गर्ने र त्यसलाई राजनीतिकरण गर्ने प्रयत्न हुन्छ। संसदमा अहिले 3 दर्जन विधेयक विचाराधीन छन्। झण्डै 2 लाख नागरिक नागरिकता विहीन छन्। सङ्घीय निजामती कानुन नहुँदा प्रशासनिक सङ्घीयता धरापमा परेको छ। तर सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस 2075 सालदेखि अड्केका विधेयक भन्दा अवरोधकै बीच भए पनि एमसीसी मात्र अगाडि बढाउने जोडबल गरिरहेको छ। सत्ता गठबन्धनकारी दलहरूसँग पनि छलफल चलिरहेछ, प्रतिपक्षसँग पनि छलफल चलिरहेछ। एमसीसी भनेको एउटा दस्तावेज पनि होइन, राष्ट्रिय सहमतिको दस्तावेज हो। राजनीतिक दलका र संसदभित्र प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूको संलग्नता भएर नै एमसीसी आयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसदीय इतिहासकै लामो अवरोध गरिरहेको छ। संसद अवरोधको विषय देखाएर उसले सभामुख हटाउने र सत्ता गठबन्धन भत्काउने योजना बुनिरहेको छ। सदन खोल्नका लागि हामीले भन्दै आएका कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। 14 जना सांसदहरू जसले अनुशासनको उल्लङ्घन गर्नुभयो, उहाँहरूको कारबाहीको सूचना टाँस हुनुपर्छ र यसो नगर्ने सभामुख जो हुनुहुन्छ उहाँले स्टेप डाउन गर्नुपर्छ। त्यसो भयो भने हामी पार्लियामेन्टमा जान पाउँछौँ, छलफलमा सहभागी हुन पाउँछ र अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो त्यो भनाइ यथावत छ। जनसरोकारका विषयमा छलफल गर्ने र कानुन बनाउने थलो हो संसद। तर त्यही बहानामा दल र नेताहरूले व्यक्तिगत र पार्टीगत स्वार्थ पूरा गर्न खोज्दा सिङ्गो संसद बन्दी बनेको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। स्थानीय तह निर्वाचनका लागि अहिलेसम्म 32 वटा राजनैतिक दल दर्ता भएका छन्। आज नेकपा एमाले सहित 40 वटा दलले निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ताको निवेदन दिएका छन्। शुक्रबार आयोग पुगेर एमाले महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिएको हो। निर्वाचन आयोगमा दर्ता भएका 109 दलले आफू स्थानीय निर्वाचनमा भाग लिन चाहेमा पुनः दर्ताको निवेदन दिनुपर्छ। आयोगले फागुन 15 सम्म दल दर्ताको समय सीमा तोकेको छ। आसन्न स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूलाई हामीले यही 5 गतेदेखि 15 गतेसम्मको समयावधि दिएर दल दर्ताको लागि आह्वान गरेका छौँ र दर्ताको क्रम जारी छ र हिजो साँझसम्म 32 वटा दल दर्ता हुनुभएको थियो भने अहिले करिब 40 वटा दल दर्ता हुनका लागि निवेदन दिइसकेको अवस्था अहिले मैले भर्खर बाहिर डेस्कबाट सूचना प्राप्त गरेको छु।
दल दर्तासँगै आयोगले निर्वाचनका लागि निर्देशिका, आचार संहिता तयारी, बजेट व्यवस्थापन, निर्वाचन सामग्री खरिद र मतदाता नामावली अद्यावधिक लगायतका काम गरिरहेको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा गर्न मिति तय भइसकेको छ। अब बाँकी समाचार। आन्तरिक विवाद उत्कर्षमा पुगेको जनता समाजवादी पार्टी जसपाले एमसीसी पारित गर्ने कि नगर्ने भन्ने विषयमा पार्टीको कार्यकारिणी समिति बैठकमा छलफल थालेको छ। आजदेखि काठमाडौँमा सुरु भएको बैठकमा संसदमा पेश भएको एमसीसी तथा पार्टीभित्रको आन्तरिक विवाद लगायत पछिल्लो राजनैतिक घटनाक्रमका 12 बुँदामा छलफल सुरु भएको हो। हामीले एजेन्डा राखेका छौँ नेतृत्व प्रणाली सम्बन्धमा। हामी छलफल गर्छौँ। जे छ त्यो सबै कुरा हाम्रो पदाधिकारीहरूको पदनाम पनि छ, सम्पूर्ण कुरा छ। विधानअनुसार हामीले एजेन्डा राखेका छौँ। छलफल चल्छ। छलफलपछि निर्णय के आउँछ अहिले हामी छलफल भोलि एजेन्डा हामीले तय गरेर छलफलमा छौँ। सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका सम्बद्ध नेताहरूले एमसीसी देश र जनताको हित विपरीत रहेको बताएका छन्। एकीकृत समाजवादी पार्टी सम्बद्ध भातृ संगठनले आज काठमाडौँमा गरेको अन्तर्क्रियामा नेताहरूले एमसीसी पास गराउने शर्तमा मुलुकलाई बन्दक बनाएको दावी गरे। तीस्ता विषयहरूले स्वयं आफ्नो राष्ट्रलाई विभाजन गर्न खोज्यो, जनतालाई विभाजन गर्न खोज्यो, राजनीतिक शक्तिहरू पनि विभाजन गर्न खोजियो भने त्यो राष्ट्र जन बढी मात्रामा कमजोर हुँदै जान्छ र हाम्रो भविष्य अन्धकार हुन जान्छ। हाम्रो पार्टी यथास्थितिमा एमसीसी सम्झौतालाई अस्वीकार गर्ने, संसदीय प्रक्रियाबाट पनि असफल पार्ने कुरामा प्रतिबद्ध छ र हाम्रो पार्टी संसद बैठकमा अनुपस्थित हुने वा बहिष्कार गर्ने गर्दैन। पूर्व मुख्य सचिव लीलामणि पौड्यालले राष्ट्रहित नहुने अनुदान लिनै पर्ने बाध्यता नभएको बताएका छन्। वैदेशिक सहायता लिने भए सरकार मार्फत जुन परम्परागत सहयोग लिने हाम्रो मेकानिजम छ त्यही मेकानिजमबाट मात्रै शर्त ल्याउँ भन्ने निर्देशनसहित त्यो सम्झौतालाई नेपाल सरकारसँग फिर्ता पठाइदिने प्रस्ताव पास गर्नुहोस्। एमसीसीको विरोधमा रहेका विभिन्न राजनैतिक दल तथा समूहहरूले आज पनि नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। सत्तारूढ माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीका भातृ संगठनहरूले संसद भवन अगाडि प्रदर्शन गरेका हुन्। संसद बैठक स्थगित भएपछि भने उनीहरूले पनि विरोध कार्यक्रम स्थगित गरेर हिँडेका थिए। असहाय बालबालिकाको संरक्षण गर्ने दायित्व नेपाल बाल संगठनको हो। बाल संगठनको देशैभर सञ्जाल छ। त्यति मात्रै होइन, प्राय सबै जिल्लामा जग्गा र भौतिक संरचना सहितको सम्पत्ति छ। तर बालबालिकाको हितमा प्रयोग गर्नुको सट्टा संगठनका पदाधिकारी र कर्मचारीको मिलेमतोमा देशैभरको सम्पत्तिको चरम दोहन हुँदा पनि नियमनकारी निकाय भने मौन छ। काठमाडौँको नक्साल स्थित नेपाल बाल संगठनको 102 रोपनी मध्ये 29 रोपनी जग्गा बृहस्पति विद्या सदनलाई अघिल्लो कार्यसमिति पदाधिकारी र कर्मचारीले नियम नै परिवर्तन गरी कौडीको भावमा भाडामा दिएको वर्तमान कार्यसमितिले औल्याएको छ। अनाथ एवं विपन्न बालबालिकालाई लालन पालन तथा शिक्षा दीक्षाका लागि स्थापित बाल संगठनका तत्कालीन पदाधिकारी र कर्मचारीको मिलेमतोमा यो जग्गा वार्षिक 96 लाख रुपैयाँ भाडा बुझाउने गरी 53 वर्षका लागि दिइएको भेटिएको हो। पूर्व पदाधिकारीले सम्झौताको म्याद नसकिँदै 2072 सालमा बिना प्रतिस्पर्धा बृहस्पतिसँग गरिएको सम्झौता अनुसार विक्रम सम्वत 2131 सम्म भोगचलन गर्न पाउने देखिन्छ। जबकि विद्यालयले सम्झौता अनुसार बाल मन्दिरका 20 जना बालबालिकालाई निशुल्क पढाउने सम्झौता समेत पूरा गरेको छैन। उनीहरूको नाममा पदाधिकारी र कर्मचारीको सिफारिसमा बाबुआमा भएका बालबालिकाले निशुल्क पढिरहेका छन्।
हामीसँग 4वटा सिट मात्रै एसी दिएर खाली छ 4जना मात्रै राख्न सक्छौँ भनेर। अनि मैले भने बुवा आमा भएको बच्चाहरू पढाइरहनु भएको छ, यीको पदाधिकारीको बच्चाहरू पढाइरहनु भएको छ, बुवा आमालाई लाजाउनु पर्ने नि त। तपाईँ बुवा आमालाई प्रेसर दिनुहोस् त, कि त बाउले चाहिँ आमाले आफू मरेको सर्टिफिकेट ल्याउनु पर्यो, मै सिफारिस गरिदिन्छु। होइन भने हरफानको सिटमा त तपाईँहरूको पनि त न्यायोचित भएन नि यो कुरो। भनेपछि अध्यक्षको सिफारिसमा गर्ने भने भएर अध्यक्षले त्यही सिफारिस गरेर त्यही गर्यो भन्छ। अनि अहिलेको अध्यक्षले गरेर गर्नु पर्यो नि भन्दा उहाँहरू मान्न तयार हुन्। बृहस्पतिले सङ्गठनलाई वर्षमा 96 लाख रुपैयाँ भाडा बुझाउँछ, तर 29 रोपनी मध्येकै 5 रोपनी जग्गा भारतीय शिक्षा बोर्डमा आबद्ध राई स्कुललाई वार्षिक 60 लाख रुपैयाँमा सब लिजमा दिएको छ। यो सँगै बहिरा बालबालिकाको स्कुल र महानगरीय प्रहरी वित्तको कार्यालय त यत्तिकै बसिरहेका छन्। 2021 सालमा स्थापित नेपाल बाल सङ्गठनमा तत्कालीन अध्यक्ष रीता सिंहकै अगुवाईमा 2049 मा विभिन्न जिल्लामा रहेका बाल सङ्गठनको जमिन निजी सम्पत्ति सरह भोगचलन र किनबेच गर्न पाउने गरी विधानमै परिवर्तन गरेपछि जग्गा तथा भौतिक सम्पत्तिको दुरुपयोग सुरु भयो। सङ्गठनको देशभर करिब 1500 रोपनी जग्गा मात्रै छ। सरकारले सङ्गठनलाई वार्षिक 40 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको छ, तर सङ्गठनका 10 वटा बालगृह मध्ये 6 वटामा रहेका 260 जना बालबालिकालाई मासिक 40 लाख रुपैयाँ खर्च हुने गरेको छ। 75 जिल्लामै फैलिएको सङ्गठनको अधिकांश क्षेत्रमा रहेको जग्गामा सरकारी र निजी कम्पनीले भोगचलन गरिरहेका छन्। बैतडीमा सशस्त्र प्रहरीले आफ्नो क्याम्प नै बाल सङ्गठनको जग्गामा बनाएको छ। रौतहट, सुनसरी, कास्की र बारामा सङ्गठनको जग्गामा विद्यालय सञ्चालन गर्ने मात्रै होइन, पदाधिकारी र कर्मचारीको मिलोमतोमा वीरगञ्जमा मानव सेवा आश्रम र तनहुमा ओम शान्ति जस्ता धार्मिक संस्था समेत सञ्चालनमा रहेका छन्। यहाँसम्म कि कञ्चनपुरमा त कार्यसमिति पदाधिकारीले आफ्नै श्रीमतीको नाममा जग्गा भाडामा चलाइरहेका छन्। उता गोर्खामा त बाल मन्दिरलाई निजी कम्पनीको रूपमा दर्ता गरिएको पाइएको छ। ललितपुरमा प्रेरा निर्माण सेवालाई भाडामा दिइएको छ। यसले जिम्मेवार तहमा बसेर सङ्गठनको विधान नै परिवर्तन गरी नीतिगत भ्रष्टाचार गरेको देखिन्छ। यो अनियमितता चाहिँ तपाईँको विधिगत र नीतिगत अनियमितता भनेर भन्छु मैले। यो लिगल करप्सन र पोलिसी करप्सन जुन भन्छौँ नि हामीले, त्यस्तै यो इरेगुल्यारिटी पनि त्यही खालको हो। यो कस्तो भने कानुनको सहारा लिएर यसो हेर्दाखेरि चाहिँ कानुन मिच्या देखिँदैन, तर त्यसले चाहिँ एउटा स्थापित मान्यता, स्थापित मूल्य, स्थापित चाहिँ प्रणाली, परम्परा र नैतिकता सबभन्दा ठुलो कुरा, त्यसलाई चाहिँ मिच्या हुन्छ कि त्यो मिच्याई भने चाहिँ सबभन्दा डरलाग्दो मिच्याई हो होइन। बाल मन्दिरको सम्पत्ति चरम दोहन भएपछि सरकारले 2076 कार्तिकमा पूर्व न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेर 30 वर्षदेखिको अविच्छिन्न नेतृत्व गरिरहेकी रीता सिंहलाई हटायो। तर तत्कालीन नेतृत्वले गरेका अनधिकृत निर्णय खारेज भएका छैनन्। संस्थाका पूर्व पदाधिकारीहरूले गरेको रजाइबारे अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। संस्थागत रूपमा गरिएको यस्तो अपचलनको मिहिन ढङ्गले अध्ययन गरी दोषीलाई कारबाही गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल भारत ऊर्जा व्यापारलाई थप सहज बनाउन के गर्नु पर्ला? ए, प्रसारण लाइन विस्तार, बी, विद्युत खरिद बिक्रीमा साझेदारी र सी, जलविद्युतमा थप लगानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, प्रसारण लाइन विस्तारमा 32%, बी, विद्युत खरिद बिक्रीमा साझेदारीमा 46% र सी, जलविद्युतमा थप लगानीमा 22%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, असहाय बालबालिकाको संरक्षण गर्ने दायित्व बोकेको बाल सङ्गठनकै सम्पत्ति दोहन हुनुलाई के भन्नुहुन्छ? ए, अधिकारको दुरुपयोग, बी, मिलेमतको पराकाष्ठा र सी, कमजोर नियमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। चालु आर्थिक वर्षको 7 महिना बितिसक्यो। नयाँ बजेट बनाउने प्रक्रिया सुरु भइसक्यो, तर केन्द्रमा जस्तै प्रदेश सरकारको विकास बजेट खर्च पनि निकै सुस्त छ। आर्थिक भारको कुनै ख्याल नगरी राजनीतिक स्वार्थ पूरा गर्न मन्त्रालय फुटाउने होडबाजीले त कतिपय मन्त्रालयमा अहिलेसम्म खाता समेत सञ्चालन भएको छैन। यस्तै आर्थिक वर्षको अन्त्यमा हतारमा बजेट खनाउने प्रवृत्ति यसपालि पनि दोहोरिने सङ्केत गरेको छ। मध्य प्रदेश सरकारले गठबन्धनका दलहरूलाई सरकारमा सहभागी गराउनकै लागि 7 वटा मन्त्रालय विभाजन गरी 11 पुर्यायो। चालु आर्थिक वर्षको 7 महिना बितिसक्यो, तर कानुन, न्याय तथा प्रदेश सभा मामिला मन्त्रालय
र वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालयको पुँजीगत तर्फको बजेट 1 रुपियाँ पनि खर्च भएको छैन। बजेट जम्मा 20 करोड छ, त्यसलाई विकासमा लगाउन पनि कर्मचारी छैनन्। सुरुको चरणमा अलिकति खर्च नदेखिने चाहिँ त्यो खरिदले पनि अलिकति त्यो देखाउँछ, त्यो अन्तिम लास्टै चौमासिकमा चाहिँ त्यो देखाउने गरेको छ। त्यसकारण यो वर्ष चाहिँ राम्रै प्रगति हुन्छ। चालू आर्थिक वर्षमा मध्य प्रदेश सरकारको कुल 34 अर्ब 11 करोड रुपियाँ भन्दा बढी बजेट छ। 7 महिनामा विकास निर्माणको जम्मा 8.41% मात्र खर्च भएको छ। बागमती प्रदेश सरकारको अवस्था पनि उस्तै छ। चालू आर्थिक वर्षमा 57 अर्ब 77 करोड 64 लाख रुपियाँ बजेट भए पनि अहिलेसम्म 12% मात्रै पुँजीगत खर्च भएको छ। 8वटा मन्त्रालयलाई बढाएर 14वटा बनाउँदा कुनै मन्त्रालयको खाता समेत सञ्चालन हुन सकेको छैन। सबै कार्यालयमा यथेष्ट रूपमा छैन। उपसचिवज्यूहरू अथवा कार्यालय प्रमुख भएर जाने लेखा अधिकृत अथवा प्राविधिक इन्जिनियर साहबहरू यथेष्ट रूपमा हामी छैन। सुदूरपश्चिम प्रदेशले चालू आर्थिक वर्षका लागि 18 अर्ब 11 करोड 60 लाख पुँजीगत बजेट विनियोजन गरेको थियो, तर 7 महिनामा 2 अर्ब 8 करोड अर्थात् 11.49% मात्र खर्च भएको छ। नयाँ मन्त्रालय भने उनीहरू कसैको नाममा पनि खाता चलिसकेको अवस्था छैन, त्यो प्रक्रियामा लागिरहेको छ। अस्ति पनि हामीले कुराकानी गऱ्यौँ, अर्थ मन्त्रालयले उता वीरगन्जमा कुराकानी भएको छ, त्यहाँ मान्छे कर्मचारीहरू पठाएका छौँ भन्ने छ। मलाई लाग्छ अब चाँडै नै होला। बहुवर्षीय योजनाहरूको अभाव छ। जे जति योजना छ त्यो साल बसाली छ, त्यो साउनबाट सुरु हुन्छ र असारमा गएर टुङ्गिन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो यहाँ योजना तयारीकै क्रममा, सम्झौताकै क्रममा छ। राजनीतिक दाउपेच, सत्ता भागवण्डा तथा कर्मचारीको अभाव र योजना बाँडफाँडमा खिचातानीले विकास निर्माण खर्चको यस्तो हविगत भएको हो। समयमा पुँजीगत खर्च नहुँदा एकातिर विकासका काम अल्पत्र पर्छन् र मोटो रकम राज्य कोषमै थुप्रिन्छ। आर्थिक वर्षको अन्त्यमा बजेट सक्नकै लागि हतार गर्ने प्रवृत्तिले अनियमितता त बढ्छ नै, गुणस्तरमाथि समेत प्रश्न उठ्छ। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशी र हेटौँडाबाट बालकृष्ण अधिकारी सहित अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। प्रदेश सरकारको विकास बजेट किन खर्च हुन नसकेको होला? जनताको आवाज सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ एक आपसमा समन्वय नभएको कारणले हो जस्तो लाग्छ। विपक्ष भयो भने त्यस्ताहरूलाई त्यो काम गर्न पनि नदिने, काम गर्ने वातावरण पनि अलि अप्ठ्यारो गरिदिने भावनाले खर्च गर्ने सरकारवाला नेका हुन्छन्, तिनीहरूले पनि ढिला सृष्टि गरिदिने। राजनीतिक दलहरूका मान्छेहरू चाहिँ आफ्नो स्वार्थमा रुमलिरहनु। समयमा बजेटको निकासा नहुनु। स्थानीय सरकार आफ्नै तरिकाले र प्रदेश सरकार चाहिँ आफ्नै तरिकाले विकास निर्माणका कामहरू अगाडि सारेको हुनाले राजनीतिक कारणले गर्दा चाहिँ यो विकासको बाटो चाहिँ अघि बढ्न नसकेको, समयमा टेन्डर हुन नसक्नु, नीति चाहिँ खास गरेर चाहिँ पारदर्शी नभएको हुनाले भित्रल्लो राजनीतिक नेतृत्व, प्रतिनिधिहरू र कर्मचारीहरू बिच पनि द्वन्द्व चल्ने र पनि विभिन्न कारणले गर्दाखेरिमा उपभोक्ता समितिहरू गठन गर्न नसक्नु, आफू जितेको पार्टीको कार्यकर्ताहरूलाई चाहिँ नि उनीहरूले पृष्ठपोषण गर्ने, कर्मचारी र नेताको भागभण्डा नमिल्ने, समयमै काम सुरु नगरेर, समयमा बजेट नआएर, अस्थिर सरकार भएको कारण, क्षमताकै कारणले नभएको, फाटफुटे प्रोग्राम भएको कारणले गर्दा तानातान भएर विकासको बजेट खर्च नभएको, आवश्यकता अनुसारका योजनाहरूको छनौट गर्न नसक्नु, लङ टर्म योजनाहरू चाहिँ पहिचान हुनै सक्दैन। प्रदेश योजना बनाउने जुन निकाय हो त्यो नै के छ भने पारदर्शी छैन, उसँग ज्ञान छैन। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लगातार तेस्रो जितसँगै एपीएफ क्लब ललितपुर मेयर महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। एपीएफले आफ्नो तेस्रो खेलमा ललितपुर मेयर 11 माथि 7 विकेटको शानदार जित हात पारेको हो। टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 80 रन मात्र बनाउन सक्यो। निकै सुस्त ब्याटिङ गरेको ललितपुर मेयर 11ले 10 ओभरको समाप्तिमा 4 विकेट गुमाएर मात्र 30 रन जोडेको थियो। उसका लागि सुमन खतिवडाले सर्वाधिक 30 रन बनाइन्। आरती बिडारी 21 रनमा अभिजित रहिन्। जवाबमा उत्रेको एपीएफले 3 विकेट गुमाएर 13 ओभरमै लक्ष्य पूरा गर्यो। एक समय धराशायी बनेको एपीएफको पारीलाई ज्योति पाण्डेले अझसत्तकै पारी खेल्दै टिमलाई जिताएकी हुन्। उनले 11 चौकाको मद्दतमा 56 रनको पारी खेलिन्। 3 खेलमा 3 जित निकाल्न सफल
एपीएफको 6 अङ्क भएको छ। उसले आफ्नो पहिलो खेलमा प्रदेश 1 र दोस्रो खेलमा सुदूरपश्चिमलाई 6 विकेटले हराएको थियो। यता ललितपुरले भने यो लगातार तेस्रो पराजय बेहोरेको छ। यस्तै आज भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले प्रदेश 1 लाई 6 विकेटले हराएको छ। ट्यु मैदानमै भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 18.4 ओभरमा सबै विकेट गुमाएर 52 रनमा समेटियो। सुदूरपश्चिमले घातर बलिङ गरेपछि प्रदेश 1 का कुनै पनि खेलाडीले खुलेर खेल्न पाएनन्। सङ्गीता राईले 12 र सबनम राईले 10 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो रन बनाउन सकेनन्। ईश्वरी विष्टले सर्वाधिक 4 विकेट लिइन्। उनले 4 ओभर बलिङ गर्दा 10 रन मात्र खर्चेकी थिइन्। कविता जोशी र सम्झना खड्काले समान 2-2 विकेट लिइन्। कविता कुँवर र डली भट्टले 1-1 विकेट लिए। जवाफमा सुदूरपश्चिमले 4 विकेट गुमाएर मात्र 10 ओभरमा लक्ष्य पूरा गर्यो। बिन्दु रावलले 27 रन बनाइन्। दोस्रो जितपछि सुदूरपश्चिमले फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। सुदूरपश्चिमको 3 खेलबाट 6 अङ्क भएको छ। आइसिसी T20 विश्वकप ग्लोबल छनौटमा तेस्रो भएको नेपाली राष्ट्रिय क्रिकेट टिम आज स्वदेश फर्किएको छ। ओमानमा भएको छनौट खेल खेलेर नेपाली टोली आज साँझ काठमाडौँ आइपुगेको हो। नेपाल दोस्रो पटक विश्वकप छनौट हुने लक्ष्यसहित ओमान गएको थियो, तर सेमिफाइनलमा युएईसँग 68 रनले पराजित भएपछि नेपालको यसै वर्ष अस्ट्रेलियामा हुने विश्वकप खेल्ने सपना अधुरै रह्यो। Batting side was strong, but I think we has to face few injuries. That's why we couldn't balance it. Like Sarad has to come out. Even the middle order, Karan Casey wasn't there. Like even though he's a bowler, he always contributes from the bat. He was not there. So we had to shift around few people because of those injuries. Because if you look at the future and त्यसपछि अहिले यो तरिकाले पर्फर्मेन्स आउँछ, it's a good sign for future as well. And super proud of the boys, the way they showed the character, the way they fought for each and every single run, चाहे त्यो batting को बेला होस् या bowling को बेला होस् हैन. So it's actually looks really nice, shaping well सबैजना चाहिँ. रेलिगेसनमा परिसकेको ब्रिगेड बॉयजले शहीद स्मारक ए डिभिजन लिगको आफ्नो अन्तिम खेलमा 3 स्टार क्लबलाई 1-1 गोलको बराबरीमा रोकेको छ। यो नतिजापछि 3 स्टार शीर्ष 4 मा रहँदै लिग टुङ्ग्याउने अवसर गुमाएको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा पहिलो हाफमा गोल भएन। 56औं मिनेटमा ब्रिगेड बॉयजले अग्रता बनायो। गोलरक्षक एन्जल श्रेष्ठले रिलिज गरेको पासमा प्रशान्त तामाङले गोल गरेका हुन्, तर वैकल्पिक खेलाडी डोना थापाले इन्जुरी समयमा गोल गर्दै 3 स्टारलाई हारबाट जोगाएका हुन्। उनले खनिफ क्रोम्हाको सहयोगमा 1 टचमा गोल गरेका हुन्। यो बराबरीसँगै 6औं स्थानमा रहेर 3 स्टारले लिग टुङ्ग्याएको छ। उसको 13 खेलबाट 19 अङ्क भएको छ। यता समान खेलबाट मात्र 7 अङ्क जोडेको ब्रिगेड 13औं स्थानमा रहँदै बी डिभिजनमा खटुवा भयो। आजै भएको लिगको अर्को खेलमा जलखेल युथ क्लब र सङ्कटाले सिजनको आफ्नो अन्तिम खेलमा 1-1 गोलको बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा जलखेलले 14औं मिनेटमा अग्रता बनाएको थियो। काउन्टर अट्याकमा बल बढाएर उनगुना जुनियरले दिएको कटब्याक पासमा सुनिल खड्काले गोल गरेका हुन्। जारी लिगमा उनको यो पहिलो गोल हो। दोस्रो हाफमा उत्तम राईले गोल गरे सँगै सङ्कटा खेलमा फर्कियो। 61औं मिनेटमा सुभाष गुरुङले गरेको कर्नर प्रहारमा उनले हेडर मार्फत गोल गरेका हुन्। उत्तमको जारी सिजन लिगमा यो 5औं गोल हो। त्यसपछि दुवै टिमले गोल गर्न सकेनन् र अङ्क बाडिएको हो। यो खेलसँगै सङ्कटाका मिडफिल्डर एकजन मान तुलाधरले खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्। इन्फा एकाडेमीका पहिलो ब्याचका तुलाधरले अन्डर 23 प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरिसकेका छन्। जारी सिजन लिग खेल्ने उनी इन्फा एकाडेमीका पहिलो ब्याचका एक्ला खेलाडी हुन्। 13 खेलबाट 16 अङ्क सहित सङ्कटा 7औं स्थानमा छ। उसले जारी लिगमा 3 जित 3 पराजय र 7 खेल बराबरी खेलेको थियो। यता जलखेलले समान खेलबाट 12 अङ्क बनाउँदै 10औं स्थानमा रहँदै लिग टुङ्ग्याएको छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। प्रधानमन्त्री शेरबहादुर देउवा र विपक्षी दलका नेता केपी शर्मा ओली बीच बालकोटमा भर्खरै भेटवार्ता सकिएको छ। यसबारे थप जानकारी दिनका लागि हाम्रा संवाददाता पर्वतराज घिमिरे बालकोटमा हुनुहुन्छ। केही बेरमा हामी जानकारी गराउनेछौँ। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।